जनरली 1 पास एसेम्बलर 2 पास एसेम्बलर भन्ने कुरा चाहिँ हामीले कम्पाइलर डिजाइनमा हैन एकैछिन ल हामीले कम्पाइलर डिजाइनमा चाहिँ यसको डिटेलिङमा पढ्नुपर्छ हैन हामीले यहाँ त्यस्तो विधि डिटेलिङमा चाहिँ जानु पर्दैन हैन हामी त्यस के हो भनेको बुझे भए पुग्छ हैन के हो कसरी हुन्छ भन्ने कुरा बुझे भने चाहिँ पुग्छ हैन हामीले त्यस्तो डिटेलिङमा जानु पर्दैन म एउटा एक्जाम्पल दिन्छु एक्जाम्पल चाहिँ म चाहिँ के अरे यो भएको अर्कै ठ्याक्कै अलिकति लो प्रोग्रामिङको चाहिँ दिन्छु हैन त्यसमा चाहिँ के हुन्छ हैन त्यो कुरा बुझ्ने मात्र हो हैन यो कुराहरू चाहिँ जावामा लेख्दाखेरि ल्याङ्ग्वेजमै लेख्ने हो हैन बुझे मात्र पुग्छ त्यस्तो विधि डिटेलमा चाहिँ जानु पर्दैन हामी यो 1 पास एसेम्बलर र 2 पास एसेम्बलरको बारेमा चाहिँ ठीक छ है ल अब फर्स्टमा एसेम्बलर भनेको हामीलाई थाहा छ नि हैन एसेम्बलरले के काम गर्छ भन्दाखेरि हाम्रो कुनै पनि एसेम्बलीमा लेखेको ल्याङ्ग्वेजलाई के गर्छ यसले के अरे ट्रान्सलेट गरेर अब्जेक्ट कोडमा चेन्ज गर्छ भन्ने मतलब मेसिनले रिड गर्न सक्नेमा चेन्ज गर्छ एसेम्बलरको काम त्यही हो हैन एसेम्बली ल्याङ्ग्वेज इज कन्भर्टेड इन्टु एक्जिक्युटेबल मेसिन कोड बाई युटिलिटी प्रोग्राम रिफर टु एज एन एसेम्बलर हैन एसेम्बलरले के गर्छ कुनै पनि के अरे के अरे हामीले लेख्ने भनेको एसेम्बली ल्याङ्ग्वेजमा के हुन्छ निमोनिक्सहरू हुन्छ डिफ्रेन्ट काइन्डको सिम्बल्सहरू युज भएको हुन्छ हैन त्यसलाई चाहिँ के गर्छ एसेम्बलरले ट्रान्सलेट गर्छ सो द्याट मेसिन्स क्यान रिड इट हैन भनेको मतलब मेसिनले चाहिँ रिड गर्न सक्ने ल्याङ्ग्वेजमा के गर्छ चेन्ज गर्छ हो अब यस्तै खाले एसेम्बलर हैन एन एसेम्बलर इज अ ट्रान्सलेटर द्याट ट्रान्सलेट्स एन एसेम्बलर प्रोग्राम इन्टु कन्भेन्सनल मेसिन ल्याङ्ग्वेज प्रोग्राम है अनि बल्ल मेसिनले चाहिँ के गर्छ त्यसलाई रिड गर्न सक्छ है अब मेसिनले त रिड गर्न सक्छ भनेको मतलब अब चाहिँ हामीले एसेम्बलरले के गर्दो रहेछ पासिङ गर्ने रहेछ क्या हामीले दिएको इन्स्ट्रक्सनहरूलाई हामीले दिएको सिम्बलहरूलाई हैन हामीले दिएको लिटरलहरूलाई चाहिँ के गर्ने रहेछ त्यसले त्यसलाई चाहिँ चेन्ज गर्ने रहेछ मेसिन कोडमा चाहिँ चेन्ज गर्ने रहेछ हो अब यो मेसिन चेन्ज के अरे मेसिन कोडमा चेन्ज गर्ने बेला चाहिँ एसेम्बलरले के गर्छ भने दुईटा स्टेजेसहरू भनौँ न दुईटा फेजेसहरू हुन्छ होइन एउटा भन्छ सिङ्गल पास एउटा चाहिँ सिङ्गल पास हुन्छ अर्को भनेको चाहिँ के अरे सिङ्गल पास अरू 1 पास भनौँ होइन अर्को भन्छ 2 पास एकचोटि पास गर्ने अर्कोचोटि चाहिँ दुईचोटि पास गर्ने भन्ने होइन ट्वाइस र वान्स भन्ने कुरा आउँछ त्यो चाहिँ हामीले पढ्न लागेको छ यो चाहिँ बेसिक छ एउटा प्रोग्राम फ्लो चाहिँ कस्तो हुन्छ भन्दा हामीले एसेम्बली कोड लेख्छ हामीले लेख्छ हो त्यसलाई चाहिँ पास 1 हुन्छ पास 1 भएपछि पास 2 मा जान्छ अनि पास 2 मा गएपछि त्यो अब्जेक्ट बल्ल हाम्रो पास 1 र पास 2 कम्प्लिट भएपछि बल्ल हामीले अब्जेक्ट कोड पाउँछौँ अनि त्यसलाई लिङ्करको थ्रुबाट चाहिँ के हुन्छ एक्जिक्युटेबल कोड आउँछ हैन अनि फाइनली त्यो एक्जिक्युटेबल कोड चाहिँ हामीले के गर्छ रन टाइममा गएर लोड गर्छ अनि त्यो हामीले स्क्रिनमा आउटपुट देख्छ एक्चुअली फ्लो यति हो है अब हामीलाई मेन चाहिने भनेको हामीले लेखेको एसेम्बली कोडलाई चाहिँ कसरी चाहिँ मेसिनले के अरे एसेम्बलरले चाहिँ मेसिनले रिड गर्न सक्ने बनाउँछ हैन दुईटा फेजमा बनाउँछ एउटा चाहिँ पास 1 अर्को चाहिँ पास 2 हैन पास 1 र पास 2 यसको बारेमा चाहिँ हामी पढ्न लागिरहेको छ है अब यसको बारेमा स्टार्ट गर्नुभन्दा पहिला पास 1 को बारेमा हेरौँ हैन पास 1 अब यहाँ चाहिँ के हुन्छ भने हामीले जुन चाहिँ लेख्छ नि हैन हामीले के अरे के भन्छ अरे हामीले इन्स्ट्रक्सनहरू लेख्छ हैन हामीले एउटा प्रोग्रामिङहरू लेख्छ भनौँ न हामीले कोडहरू लेख्छ नि हैन त्यो कोडकोमा लेखेको इन्स्ट्रक्सनहरूलाई चाहिँ यसले हेर्दैन अरे पास 1 मा हैन पास 1 मा चाहिँ के हुन्छ भने हामीले जुन चाहिँ लेखिन्छ नि सोर्स प्रोग्रामहरू त्यसमा चाहिँ यसले चाहिँ इन्स्ट्रक्सनहरूलाई चाहिँ त्यति वास्ता गर्दैन यसको मेन काम भनेको चाहिँ सिम्बलहरूलाई चाहिँ युज गर्ने हो हैन यसले चाहिँ इन्स्ट्रक्सनहरूलाई चाहिँ के अरे केही पनि गर्दैन हैन केही पनि हेर्दैन नि भनौँ हैन अनि यसले हेर्ने भनेको चाहिँ कसलाई हामीले जुन चाहिँ सिम्बलहरू दिएको हुन्छ अनि लिटरलहरू दिएको हुन्छ त्यसलाई चाहिँ यसले युज गर्छ त्यसको चाहिँ यसले के निकाल्छ एड्रेस निकाल्छ भन्छ पास 1 हैन ठीक छ अब यहाँ भनेको छ द दिस पार्ट स्क्यान्स द हैन यसले चाहिँ वान्स मात्र एकचोटि मात्र स्क्यान गर्छ हैन एक भने पास 2 ले चाहिँ कति गर्छ ट्वाइस के अरे स्क्यान गर्छ त्यो एउटा फरक भइहाल्यो हैन यसमा चाहिँ के हुन्छ भने दिस पार्ट स्क्यान्स द प्रोग्राम लुकिङ फर सिम्बल्स मैले अघि भने सिम्बल्सहरू कस्तो हुन्छ अलि लिटरल कस्तो हुन्छ म भन्छु हैन सिम्बल्स लेबल्स भेरिएबल्सहरूलाई चाहिँ के गर्छ यसले स्क्यान गर्ने रहेछ ठीक छ अब यहाँ देख्दाखेरि हाम्रो सोर्स प्रोग्रामिङ त माथिबाट तलसम्म हैन स्टार्टदेखि इन्डसम्म हुन्छ हैन यसले चाहिँ स्टार्टबाट सुरु भएर एभ्री लाइनलाई चाहिँ के गर्दै जान्छ स्क्यान गर्दै एउटा स्क्यान गर्दाखेरि के हुन्छ एउटा अर्को स्क्यान गर्दाखेरि के हुन्छ भन्ने कुराको एनालाइसिस हुन्छ यसमा हैन पासेस थ्रु द इन्स्ट्रक्सन इन सिक्वेन्स लुकिङ फर सिम्बल एड्रेस हैन हामीले मैले अघि पनि भनिहालेँ इन्स्ट्रक्सनसँग यसलाई केही पनि मतलब हुँदैन फर्स्ट पासमा हामीले फर्स्ट पासमा हेर्ने भनेको आइदर सिम्बललाई हेर्छ हैन अर भनेको हामीले लिटरलहरूलाई हेर्छ है अब यहाँ कुरा आउन सक्छ क्रिएट अ सिम्बल टेबल एन्ड लिटरल टेबल भनेको मतलब फर्स्ट पासमा हाम्रो के हुने रहेछ
सिम्बल टेबल र लिटरल टेबल हो। अहिले म यसको एउटा एक्जाम्पल गरेर देखाइन्छ भने कस्तो सिम्बल टेबलहरूको कस्तो हुन्छ, लिटरल टेबल भनेको कस्तो हुन्छ। हामी डिटेलिङमा जानु पर्दैन होइन, डिटेलिङमा जानुपर्छ। डिटेलिङमा भनेको मतलब तिमीलाई चाहिँ एकदम के अरे कम्पाइलर डिजाइन भन्ने सब्जेक्ट छ होइन, त्यहाँ त तिमीहरूले पढ्दैन त्यो कुरा। त्यसमा चाहिँ एकदम डिटेलिङमा जानुपर्छ, पुरा सोर्स कोड लेखेर यो टेबल कस्तो हुन्छ त्यो कस्तो हुन्छ भन्ने जानुपर्छ। म त्यो एक्जाम्पल चाहिँ देखाइदिन्छु है, तिमीहरूले चाहिँ बुझ्नुपर्ने चाहिँ जे होस् के हो भन्न खोजेको छ त्यो चाहिँ बुझेको है। अब हाम्रो के हुन्छ भने हामीले जुन चाहिँ सोर्स प्रोग्राम लेख्यो त्यसकोमा भएको सिम्बल र लिटरलको चाहिँ त्यसले के गर्दो रहेछ, टेबल चाहिँ बनाउँदो रहेछ होइन। क्रिएट अ सिम्बल एन्ड लिटरल टेबल, ठिक छ। अनि लोकेसन काउन्टर, लोकेसन काउन्टर भनेको चाहिँ मेमोरी एड्रेस जस्तो कुराहरूमा होइन, मेमोरी एड्रेस चाहिँ त्यसले के गर्दो रहेछ, ट्र्याक गर्दो रहेछ। अर्को भनेको प्रोसेस स्युडो अपरेसन्स होइन, म्याक्रोज र डिरेक्टिभ्सको प्रोसेस गर्ने रहेछ। अनि फाइनल भनेको इरर चेकिङ गर्ने रहेछ है। मैले एउटा बेसिक एक्जाम्पल दिएँ होइन। हामीले जस यो पास 1मा चाहिँ के गर्ने हो भने हामीले टार्गेट कोडहरू, हामीले मेसिन कोड चाहिँ जेनेरेट गर्ने होइन क्या। हामीले भनेको चाहिँ टार्गेट कोड भनेको मतलब सिम्बल र लिटरलको लागि चाहिँ कस्तो कस्तो एड्रेसहरू हुनसक्छ भन्ने कुरा चाहिँ एउटा टार्गेट कोड जस्तै बनाउने। हाम्रो यो चाहिँ फाइनल कोड होइन, हाम्रो यो एक्जिक्युटेबल कोड होइन। अनि बल्ल गएर त्यो टार्गेट कोडलाई युज गर्दै पास 2मा गएर के हुन्छ, बल्ल त्यसले एक्जिक्युटेबल कोड बनाउँछ। अनि बल्ल त्यो चाहिँ के हुनसक्छ, बल्ल रिड हुनसक्छ। त्यही भएर पास 1 भन्दा पास 2 चाहिँ के छ, अलिकति के अरे फ्लेक्जिबल छ, अलिकति के छ, अलिकति राम्रो छ भनेर पास 1 भन्दाखेरि है। अब यसमा लेखेको छ दिस एसेम्बलर गोज थ्रु द एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम वन्स, एकचोटि मात्र जान्दो रहेछ। एन्ड देन ट्रान्सलेट द एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम, एकचोटि मात्र स्क्यान गर्छ, एकचोटि मात्र प्रोसेस गर्छ भनेको मतलब सोर्स प्रोग्रामलाई एकचोटि मात्र स्क्यान गर्दै जान्छ, दुईचोटि गर्दैन भने है। इट सपोर्ट्स ब्याकवर्ड रिफरेन्स एन्ड प्रब्लम विथ फरवर्ड रिफरेन्स। अब ब्याकवर्ड रिफरेन्स र फरवर्ड रिफरेन्स भनेको अहिले एकछिनमा आउँला होइन। ल एउटा मैले एउटा एक्जाम्पल दिन चाहेँ होइन, यो कस्तो अहिले यो हामीले नबुझेको हुनसक्छ के भन्दा छ होइन। एउटा एक्जाम्पल दियो भने अलिकति बुझिन्छ, ठिक छ। क्वेसनलाई यो वाइट बोर्ड खोल्नुहोस् है। क्वेसनमा कतिजना आयो नि, 11 18 के यसको मेन थिम भनेको चाहिँ टार्गेट कोड जेनेरेट गर्ने हो कि कसको लागि, सिम्बल र लिटरलहरू हामीले जुन चाहिँ प्रोभाइड गरिन्छ त्यसको लागि चाहिँ यसले इन्स्ट्रक्सनलाईहरू हेर्दैन होइन। म एउटा एक्जाम्पल दिन्छु होइन, एक्जाम्पल दिएपछि यो यस्तो एक्जाम्पल पनि हाम्रो यो एकदम बेसिक हुन्छ एक्जाम्पल मात्र होइन। यो चाहिँ हामीले अलिकति अर्कै फर्ममा लेखेको त पाउँछ, कति बेला यसलाई कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले म देखाइदिएँ। हामीले कुन कुन टेबल बनाउँछ भन्दा एउटा सिम्बलको लागि छुट्टै टेबल बनाउँछ होइन, लिटरलको लागि छुट्टै टेबल बनाउँछ होइन, निमोनिक्सको लागि छुट्टै टेबल बनाउँछ। सिउडो इन्स्ट्रक्सन भनेको चाहिँ जस्तो सिउडो भनेको चाहिँ हाम्रो त्यो देख्छ नि, हामीले स्टार्टहरू देख्छ होइन, इन्ड देख्छ होइन, त्यो प्रोग्रामहरू स्टार्ट देख्छ, इन्ड देख्छ। अनि इक्यु भन्ने डिरेक्टिभहरू देख्छ होइन, ओरिजिन भन्ने देख्छ। त्यस्तोहरू सबै हाम्रो के हो, सिउडो इन्स्ट्रक्सन हो। हाम्रो निमोनिक्स भनेको चाहिँ मुभ हो हाम्रो इन्स्ट्रक्सन होइन, एड हो, सब हो होइन, अनि डिभ हो, मल्टिप्लिकेसन हो। यो चाहिँ हाम्रो के भयो, निमोनिक्स टेबलमा यो इन्क्लुड हुन्छ भने सिउडो इन्स्ट्रक्सनहरूमा चाहिँ त्यही स्टार्ट इन्डहरू चाहिँ इन्क्लुड हुन्छ है। कति बेर लाग्यो यसलाई खोल्न आज, अघि नै खोलेर राख्नुपर्ने रहेछ। ल खोल्यो खोल्यो। के ल एउटा बेसिक एउटा मैले एक्जाम्पल दिँदैछु है त। हाम्रो सपोज होइन, हामीले यहाँ चाहिँ के लेखेको छ, सोर्स प्रोग्राम लेखिरहेको छु, ठिक छ। मैले चाहिँ यहाँ के लेखिरहेको छु, टेक्स्टमै लेखिदिनु, ल टेक्स्टमै लेखेर राम्रो छ। म चाहिँ यहाँ के गरिरहेको छु भन्दाखेरि सोर्स प्रोग्राम लेखिरहेको छु होइन, हामीले लेख्ने कोडहरू होइन, एसओयुआरसी सोर्स प्रोग्राम नै लेख्नु, प्रोग्राम है, सोर्स प्रोग्राम लेख्छ। अनि त्यसपछि यसको सोर्स प्रोग्रामहरू कुनै हुनसक्ला होइन, जस्तो मैले एउटा बेसिक होइन 886 को कन्सेप्टमा होइन मैले एउटा बेसिक लेखिरहेको छु, स्टार्ट 100 भनेर मैले 100 लाइनबाट चाहिँ स्टार्ट गरेको छु अरे होइन, ठिक छ। त्यसपछि मुभ रेजिस्टर कुन रेजिस्टर भन्दाखेरि ए रजिस्टरबाट ए सिम्बल युज गरेर चाहिँ मुभ गर्ने भनेर चाहिँ एउटा बेसिक, यो चाहिँ हाम्रो यो ल्याङ्ग्वेज हो क्या होइन, के भन्छ अरे एकदम लो लेभलको अलि हुन्छ नि, एट द एएलपी हामी 86 अलिकति हायर हो यो भन्दा होइन। हामीले चाहिँ मुभ मात्र लेखे पुग्छ, ए मात्र लेखे पुग्छ, ए रजिस्टरको ठाउँमा पनि एएक्स बिएक्स लेख्छ, त्यस्तो लेख्छ नि त है। यो भनेको चाहिँ के अरे अलिकति लो लेभलको ल्याङ्ग्वेज भयो भने होइन, यो एक्जाम्पल दिनलाई मात्र बुझाइरहेको छु। अर्को भनेको चाहिँ
एड गर्छ, एड गर्ने बेला बी रजिस्टरसँग को एड गरेछ भन्दाखेरि बी सिम्बल एड गरेछ छ। यस्तो एउटा छ अरे अर्को भनेको लुप। लुपमा चाहिँ के छ भन्दाखेरि प्रिन्ट गर्ने एउटा ए भनेर एउटा प्रिन्ट गर्ने एउटा मेसेज रहेछ। त्यसपछि मल्टिप्लिकेसन भनेर सी रजिस्टरसँग चाहिँ हैन हाम्रो 5 भनेर मल्टिप्लिकेसन भएको छ। ठिक छ। अब यो एबी हैन हाम्रो यो चाहिँ इन्स्ट्रक्सन भयो, मुभ रजिस्टर इन्स्ट्रक्सन भयो। हाम्रो रजिस्टरहरूलाई पनि हेर्दैन है। यो ए चाहिँ मेरो सिम्बल भयो हैन, बी पनि मेरो एउटा सिम्बल भयो, यो लिटरल चाहिँ यो मेरो 5 भयो हैन, लिटरल भन्ने यो मेरो 5 भयो। यस्तो कुराहरू चाहिँ एउटा मैले सोर्स प्रोग्राममा हेरेँ। अब हामीले के गर्छ भने यहाँ चाहिँ के निकाल्नु परिरहेछ भन्दाखेरि टार्गेट कोड निकाल्नु हामीलाई परिरहेछ हैन। हामीले निकाल्ने भनेको टार्गेट कोडलाई। यस्तो गरौँ न यसलाई, यसरी निक्लिन्छ मात्र बुझे हुन्छ कि हैन, के चाहिँ हुँदो रहेछ एक्चुअली भन्ने कुरा बुझ्न आयो। ल यहाँ चाहिँ हामीले के निकाल्छ भन्दा टार्गेट कोड भनेको मतलब यो सबैलाई मेसिन कोडमा चेन्ज गर्नु पर्यो हैन, कसरी हुन्छ भन्नु। अब त्यसको लागि के गर्छ भने एउटा चाहिँ सिम्बल टेबल हुन्छ अरे हैन, एउटा चाहिँ सिम्बल टेबल हुन्छ अरे। सिम्बल टेबल भनेको कस्तो हुन्छ अरे, सिम्बल टेबल भनेको ल एउटा सिम्बल टेबल भयो हैन हो। अर्को भनेको लिटरल सिम्बल भनेको ए बीहरूको लागि टेबल बनाइदिएको क्या। ठिक छ। अनि अर्को लिटरल भनेको चाहिँ हाम्रो यो इजिकल टु लेखेर यस्तो लेखेको चाहिँ हाम्रो लिटरल हुन्छ नि। यो हाम्रो लिटरल टेबलको लागि एउटा टेबल बनाउँछ। ठिक छ। अब अर्को भनेको चाहिँ निमोनिक्सको लागि टेबल हुन्छ अरे। निमोनिक्सको लागि टेबल भनेको यो भयो। यसको नाम भनेको हैन, यसको लागि यो भनेको हाम्रो निमोनिक्सको लागि टेबल भयो। ठिक छ। जहाँ चाहिँ के हुन्छ निमोनिक्सको नम्बर हुन्छ हैन। जब मेरो 01 मा एउटा निमोनिक्स होला हैन, यही मुभ रजिस्टर भन्ने होला, मुभ आर हैन, मुभ रजिस्टर, मुभ आर भनेको मुभ रजिस्टर भयो हैन। ठिक छ। 02 मा आर के होला, 02 मा आर के होला कसरी हुन्छ भन्दा मुभ हैन मेमोरीबाट गर्ने हो, एम छ होला, मुभ एम छ होला। अर्को भनेको 03 मा गएर ल एड होला डिआरमा निमोनिक्स हैन, एड छ। अनि अर्को भनेको 04 मा गएर चाहिँ 04 मा गएर चाहिँ सबट्र्याक्सन होला, एसयुबी होला। यस्तै के छ हैन यो निमोनिक्स। अब अर्को भनेको चाहिँ स्युडो इन्स्ट्रक्सनहरु, अघि मैले भनेको थिएँ स्युडो इन्स्ट्रक्सनहरु हाम्रो भनेको स्टार्ट हैन। सपोजलाई 01 मा हाम्रो स्टार्ट छ, यो चाहिँ नम्बर, यता चाहिँ त्यसको यो इन्स्ट्रक्सन हैन, यता चाहिँ के छ होला भन्दाखेरि स्टार्ट छ अरे। ल स्टार्ट एसटीएआरटी स्टार्ट छ। त्यसपछि 02 मा गएर इन्ड होला हैन, देयरमा स्युडो इन्स्ट्रक्सन्स इन्ड होला। त्यसपछि 03 मा गएर चाहिँ ओरिजिन होइन, ओआरजी अर ओरिजिन। ठिक छ। अनि 04 मा गएर चाहिँ हैन एलटीओआरजी होला। यस्तो छ। ठिक छ। यस्तो समथिङ होला। यो भनेको लोकेसनको के दिने भन्छ अरे, ओरिजिन दिने भन्छ हैन। एलटीओआरजी ले चाहिँ के दिन्छ भन्दा यो लिटरलको लागि चाहिँ एड्रेस फाइन्ड गर्ने काम गर्छ हैन। हामीले त्यति बुझे पुग्यो क्या, यो के गर्छ भन्ने कुरा मात्र, यसले यस्तो हुन्छ भन्ने मात्र बुझे पुग्यो। हामी डिटेलमा जानै पर्दैन हैन। अर्को 05 मा गएर चाहिँ हाम्रो इक्यू भन्ने यस्तो रहेछ। ठिक छ। यो हाम्रो यसको नाम भनेको हाम्रो एमओटी हैन, एमओटी भनेको सरी यसको नाम चाहिँ हाम्रो पीओटी हो हैन। पीओटी भनेको चाहिँ स्युडो अपकोड टेबल, स्युडो अपकोड टेबल। यसको नाम भनेको चाहिँ एमओटी भनेको चाहिँ निमोनिक्स अपकोड टेबल हैन। यसको नाम चाहिँ सिमट्याब लेख्छ तिमीले हैन, एसवाईएम तिमीले देख्छ के, यो एक्जाम्पलले देख्छ हैन। सिमट्याब भनेको हाम्रो सिम्बल टेबल। अनि अर्को हुन्छ हाम्रो एलट्याब हैन। एलट्याब भनेको चाहिँ के हो हाम्रो लिटरल टेबल। यस्तो देख्छ है, यो हाम्रो लिटरल टेबल है। अब यहाँ टार्गेट कोड कसरी जेनेरेट हुन्छ भन्ने कुरा आउन सक्छ हैन। अनि अर्को भनेको एउटा अझै एउटा टेबल हुन्छ हैन। यहाँ चाहिँ तिमीले एक्जाम्पल बुझे भए मात्र पुग्छ है। यो हामीले जाँचमा लेख्ने बेला ल्याङ्ग्वेजमा लेख्दै हुन्छ, यो लेख्नु पर्दैन। र तिमीलाई बुझाउन खोजेको मात्र सिम्बल नम्बर छ, यहाँ सिम्बल नम्बर छ। त्यसपछि सिम्बलको नेम छ हैन, सिम्बलको नेम छ। त्यसपछि यसको एड्रेस छ है। यहाँ पनि त्यही लिटरलको नम्बर छ, लिटरलको नेम छ हैन। त्यसपछि लिटरलको एड्रेस छ, ठिक छ। यति भयो। अब अझ एउटा टेबल हुन्छ। अझ एउटा टेबल भनेको चाहिँ के हुन्छ भन्दाखेरि टेबल अफ के अरे इन्कम्प्लिट इन्स्ट्रक्सन। यसको नाम भन्छ टिआइआई, टेबल अफ इन्कम्प्लिट इन्स्ट्रक्सन भन्छ हैन। इन्कम्प्लिट भनेको चाहिँ एड्रेस थाहा नभएको, एड्रेस जसको थाहा हुँदैन त्यसको चाहिँ इन्कम्प्लिट भन्छ। एलसी मेरो लोकेसन काउन्टर हैन, लोकेसन काउन्टर। अर्को भनेको चाहिँ जुन इन्कम्प्लिट इन्स्ट्रक्सन छ त्यो हाम्रो यसरी हुन्छ, इन्कम्प्लिट इन्स्ट्रक्सन भनेर हाम्रो यहाँ आउँछ है। ल ठिक यस्तो छ है। अब हेर सपोज मैले हैन मेरो यहाँबाट स्टार्ट भएपछि स्टार्ट 100 हुने बित्तिकै हैन, स्टार्ट 100 हुने बित्तिकै त हाम्रो लोकेसन काउन्टर कहाँबाट सुरु भयो, 100 बाट सुरु भयो हैन। 100 बाट सुरु भयो भने बित्तिकै हाम्रो यहाँ लोकेसन काउन्टरमा 100 आयो है। ठिक छ। अब हाम्रो यो रजिस्टर आयो
हैन मुभ रेजिस्टरको पाली हो नि त लोकेसन 100 भइ सक्यो यसको काम सक्यो लोकेसन काउन्टरमा गएर 100 आयो है अब हामीले यसले के भन्छ भने मुभ रेजिस्टर ए रेजिस्टरमा चाहिँ ए सिम्बललाई चाहिँ ल्याएर भनेको त ए हाम्रो के भयो सिम्बल भयो ए हाम्रो सिम्बल हुने बित्तिकै अब हाम्रो सिम्बल नाम चाहिँ हाम्रो सिम्बल टेबलमा यसरी राखिदिन्छ अरे ए भनेर यहाँ राखिदिन्छ ठिक छ ए को एड्रेस त हामीलाई थाहा छैन अहिले त हैन हाम्रो ए को एड्रेस त थाहा छैन त्यही भएर ए मा हाम्रो यस्तो हुन्छ क्या ए र बी चाहिँ हाम्रो सिम्बल भएको भएर यो सिम्बल टेबलमा आउँछ यो 5 हरू अरु कुनै कुनै हुन सक्ला त्यो चाहिँ हाम्रो कहाँ आउँछ लिटरल टेबलमा आउँछ है सिम्बल र लिटरल चाहिँ त्यसरी सिम्बल टेबलमा सिम्बलहरू आउँछ लिटरल टेबलमा चाहिँ लिटरलहरू आउँछ 5 होला इज इक्वल टु लेखेर देखेको चाहिँ सबै हाम्रो लिटरल है ठिक छ अब यो हेर अब यसको पाली मुभ आर हाम्रो कतिमा छ मुभ आर भनेको हाम्रो कतिमा छ 01 मा छ हैन मुभ आर हाम्रो त अपकोड हामीले यो चाहिँ हामीले नम्बर दिइराखेको छ हैन यो हामीले अपकोड दियो भने 01 मा के रहेछ हाम्रो मुभ आर रहेछ है हो अब सुरुमा तिमीले लोकेसन त कति पाओ यहाँ सुरुमा त 100 पाइसक्यो नि हैन 100 पाइसक्यो भनेको तिम्रो यहाँ स्टार्ट हुने भनेको 100 बाट ठ्याक्कै मुभ आर को भ्यालु 100 बाट हो यो मुभ आर भनेको कति छ 01 मा छ हैन त्यही भएर मुभ आर भनेको 01 यसरी जेनेरेट हुन्छ क्या कोडहरु एक्चुअली 01 मा हैन अब यो फेरि ए रेजिस्टर फेरि कतिमा छ ए रेजिस्टर कतिमा थियो मैले रेजिस्टरको लागि चाहिँ फेरि बनाएन छ के ल रेजिस्टरको लागि पनि अझ एउटा टेबल बनाइदिउँ त रेजिस्टरको लागि टेबल बनायो भने यस्तो एउटा रेजिस्टरको टेबल पकाए यो चाहिँ डिटेलिङमा चाहिँ माइक्रो त्यो मैले अघिदेखि भनिरहेको छु कम्पाइलर डिजाइनमा पढ्नुपर्छ हैन ल सपोज यो 01 मा चाहिँ 01 मा चाहिँ मेरो ए रेजिस्टर होला हैन ए रेजिस्टर होला ए आरइजी 02 मा बी होला बी रेजिस्टर हैन बी रेजिस्टर 03 मा सी रेजिस्टर होला मैले यति मात्र गरे हो अब हाम्रो मुभ आर भनेको 1 मा छ त्यही भएर यो 01 हैन यसको एड्रेस भनेको 01 हैन ए रेजिस्टरको एड्रेस भनेको कति 01 हो तर ए को हामीलाई के थाहा छैन एड्रेस थाहा छैन ए भन्ने कुरा कतै छ त एड्रेस छैन त्यही भएर यसले इन्कम्प्लिट भयो नि त्यही भएर यो ए यहाँ आउँछ है ठीक छ बुझिराछौ यहाँसम्म के भइराको बुझिराछ कि नै यहाँसम्म के भइराछ भन्नु बुझिराछ के आयो फेरि ल है अब हाम्रो पाली भनेको यसको पाली हो हैन अब एड भनेको चाहिँ यो अब यो त बढ्छ नि त अब त लोकेसन काउन्टर त 101 हुन्छ नि त हैन 101 हुन्छ अब यसको पाली भनेको 101 भयो ठीक छ नि हैन 101 अब 101 मा हाम्रो के छ एड भनेको कति नम्बरमा पर्छ 3 मा पर्छ हैन एड भनेको 3 मा पर्छ 03 मा छ ठीक छ अब बी रेजिस्टर हाम्रो कतिमा पढिरहेको छ बी रेजिस्टर भनेको हाम्रो कतिमा छ यसको एड्रेस थाहा छैन त्यही भएर ब्ल्याङ्क छोडिदिएको छ है यो ए को रेजिस्टर थाहा छैन ए को ए सिम्बलको हाम्रो के थाहा छैन एड्रेस थाहा छैन त्यही भएर यो ब्ल्याङ्क छोडेको छ अब बी रेजिस्टरको कति छ बी रेजिस्टरको 02 छ भनेपछि 03 भनेको एडको भयो यहाँ छ नि हैन एडको लागि भयो बी रेजिस्टरको लागि चाहिँ कति भयो 02 भयो भनेपछि 02 अब फेरि बी को हामीलाई के थाहा छैन एड्रेस थाहा छैन भनेपछि बी पनि हाम्रो सिम्बल भयो सिम्बल टेबलमा आएर बी पनि आउँछ हैन बी पनि आउँछ अनि गएर यो पनि इन्कम्प्लिट भएको र बी पनि यहाँ आउने भयो ठीक छ बुझिराछौ यहाँसम्म है यहाँसम्म बुझिराछौ अब हेर अब हाम्रो भनेको के आइराछ लुप आइराछ हो लुप आइराछ हैन अब लुप भन्ने कुरा त हैन लुप भनेको हाम्रो लेभल हो हैन लुप भनेको त हाम्रो लेभल हो हैन सरी अब लुपमा हेर्यो भने अब यो त फेरि इन्क्रिमेन्ट हुन्छ यो त फेरि इन्क्रिमेन्ट हुन्छ कति पुग्छ अब 102 पुग्छ 102 पुग्छ लोकेसन काउन्टर त एभ्री टाइम इन्क्रिमेन्ट हुँदै जान्छ लुपको ठीक छ हो अब लुप भनेपछि यहाँ हेर त प्रिन्ट भनेको छ प्रिन्टको मैले यहाँ लेखेन क्या ल प्रिन्टमा मेरो प्रिन्ट चाहिँ मेरो 5 नम्बरमा रहेछ भनेर मैले माने हैन प्रिन्ट भन्ने यो चाहिँ टेबल अलरेडी हुन्छ नि हैन टेबल भयो अपकोड टेबल भइ नै हाल्छ प्रिन्ट चाहिँ यहाँ रहेछ भनेर माने भने अब मैले यसको लागि प्रिन्ट भनेको कति हुन्छ 05 हैन 102 लोकेसनमा गएर 05 अब फेरि ए आयो ए फेरि के हाम्रो सिम्बल हो हैन ए त हाम्रो फेरि के भयो सिम्बल भयो हैन त्यही भएर सिम्बल आएपछि फेरि के हुन्छ अपको यहाँ इन्कम्प्लिटमा गएर आउँछ हैन सिम्बल त यहाँ आइसक्यो नि त सिम्बल टेबलमा त ए आइसक्यो तर इन्कम्प्लिट टेबल हैन यहाँ चाहिँ फेरि यो लोकेसन त फरक पर्यो नि हैन है त्यही भएर सिम्बल के इन्कम्प्लिटमा फेरि ए आयो हो ए आयो अब लुपको यहाँ पनि सिम्बल त हाम्रो लुप पनि हो हैन लुप पनि आयो त यहाँ चाहिँ लुप पनि सिम्बल एउटा आउँछ यसरी ठीक छ अब लुपको हामीलाई के हुन्छ भने लुप हाम्रो लेभल हो हैन लुप हाम्रो लेभल हो यसको चाहिँ एड्रेस भनेको यहाँ जति आउँछ त्यही नै यसको एड्रेस चाहिँ हुन्छ लुपको चाहिँ हाम्रो ठ्याक्कै एड्रेस चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ हाम्रो यो लोकेसन काउन्टरमा पुगेको छ नि त्यो नै हाम्रो यसको लागि चाहिँ एड्रेस सिम्बल र लिटरलको चाहिँ एड्रेस हामीले फाइन्ड गर्न सकिँदैन सुरुमै पछि ट्रेस गर्ने होइन तर यस्तो लेभलहरूको चाहिँ सिम्बल लेभलको चाहिँ हामीले यो लोकेसन काउन्टरको जति भयो लेभलको एड्रेस चाहिँ त्यति नै हुन्छ है ल ठिक छ म अब फेरि यो ए को थाहा छैन त्यही भएर मैले यस्तो ब्ल्याङ्क छोडिदिएँ होइन ए को एड्रेस मलाई थाहा छैन अब हुने भने कति 103 हो अब 103 हुन्छ 103 मा मल
मल भनेको चाहिँ मल हाम्रो कतिमा छ मल भनेको मल पनि रहन्छ ल 06 मा मैले मल थपेँ ल ठीक छ अब मल भनेको 06 मा छ भने चाहिँ यहाँ कति आउने भयो 06 आउने भयो है अब सी रजिस्टर छ सी रजिस्टर हाम्रो कतिमा छ 03 मा छ 03 मा छ अब फेरि के आयो 5 आयो 5 पनि हामीलाई थाहा छैन त्यसको लोकेसन त्यो पनि यो के भयो ब्ल्याङ्क भयो अब फर्स्ट टाइम हाम्रो लिटरल आउँदैछ लिटरल आएपछि त हामीले लिटरल टेबलमा भर्नु पर्यो यसरी 05 भनेर यसरी भर्नु पर्यो क्या है यसको एड्रेस पनि थाहा छैन हामीलाई फेरि है अनि हाम्रो यो पनि के हो इन्कम्प्लिट यसको पनि एड्रेस थाहा छैन हामीलाई त्यही भएर यहाँ पनि कसरी भर्नु पर्यो भन्दाखेरि यसरी 5 भनेर चाहिँ यहाँ भर्नु पर्यो कहाँ 103 मा यसरी भर्नु पर्यो ठीक छ बुझिरहेछ है यहाँसम्म यसरी काम हुन्छ कि एक्चुअली त्यो एसेम्बली ल्याङ्ग्वेजमा चाहिँ तिमीले लेखेको सोर्स प्रोग्रामलाई एभ्री त्यो हामीसँग त्यही डिफ्रेन्ट काइन्डको टेबलहरू हुन्छ लिटरल टेबल हुन्छ सिम्बल टेबल हुन्छ अनि निमोनिक्सको टेबल हुन्छ सिउडो इन्स्ट्रक्सनको टेबल हुन्छ हामीले लेखेको प्रोग्रामलाई त्यसले वान पासमा चाहिँ यसरी काम हुन्छ सबै होइन अनि बल्ल यता टार्गेट कोड हुन्छ नि त्यो टार्गेट कोड भनेको बल्ल के हुन्छ मेसिन कोड जस्तो हुन्छ बल्ल अलिकति भयो भने त्यसले बुझ्छ मेसिनले होइन यस्तो हुन्छ अब यो जुन चाहिँ हाम्रो टार्गेट कोड आइरहेछ नि यो होइन आइरहेछ नि हो त्यो चाहिँ अनि यो ब्ल्याङ्क लेखेको ठाउँमा चाहिँ अब के अरे सबै के हुन्छ फिल हुँदै जान्छ होइन अब अझै मैले सबै कम्प्लिट त गरेन मैले होइन अझै यहाँ सपोज मैले अब यो एलटिओआरजी भन्ने एउटा होला होइन लिटरल एलटिओआरजी यो ओआरजी भनेको ओरिजिन हो कि ओरिजिनको उयो दिने काम गर्छ यसले होइन एड्रेस होइन यहाँबाट मेमोरी चाहिँ यहाँबाट स्टार्ट भएको छ भन्ने कुराको इन्फर्मेसन दिन्छ होइन ठिक छ यो एलटिओआरजीले चाहिँ के दिन्छ लिटरलको ओरिजिन भनेर दिन्छ अब यो एलटिओआरजीले चाहिँ हामीसँग लिटरल कुन छ एउटा 05 मात्र आइरहेको छ होइन यो 05 मात्र आएको छ अब तिम्रो गएर यो सपोज कतिमा पुग्यो 100 1 2 104 मा होइन अब 104 मा गएर चाहिँ के आउँछ अब लिटरलको एड्रेस चाहिँ यहाँ प्रोभाइड गरिदिन्छ क्या लिटरलको 104 मा आयो त्यही भएर यसको एड्रेस भनेको कति रहेछ 104 भनेर लिटरलको एड्रेस भन्छ लिटरल एड्रेस पायो है ठिक छ त्यही भएर यसरी चाहिँ काम हुन्छ क्या फर्स्ट पासमा चाहिँ होइन अब फेरि अब अर्को लिटरल आयो भने फेरि यसको पनि एड्रेस पाउँछ होइन त्यसरी गरेर थाहा हुन्छ यसमा चाहिँ है बुझिन्छ यो अलिअलि यसरी चाहिँ के हुने रहेछ भने हाम्रो चाहिँ हामीले लेखेको सोर्स प्रोग्रामको एउटा सिम्बल टेबल हुँदो रहेछ एउटा लिटरल टेबल हुँदो रहेछ हामीसँग फर्स्ट पासमा चाहिँ इन्स्ट्रक्सनहरूलाई हेरिँदैन रजिस्टरहरूलाई हेरिँदैन होइन हामीले हेर्ने भनेको कसको सिम्बल र लिटरल हो होइन सिम्बल र लिटरल हुन्छ हामीले सिम्बल आयो भने त्यसलाई सिम्बल टेबलमा राख्छ लिटरल आयो भने लिटरल टेबलमा राख्छ हो अनि हेर यहाँ फरवर्ड र ब्याकवर्ड डिफ्रेन्सिङ आउन सक्छ क्या मैले एउटा एक्जाम्पल दिएँ भने होइन हेर यो ए को मलाई के थाहा छैन मलाई ए को त के थाहा छैन मलाई एड्रेस थाहा छैन त मैले त्यही भएर त्यसलाई के राखेको छु इन्कम्प्लिट राखेको छु पछि गएर आउन सक्ला भनेर मैले राखिदिएको छु है ठिक छ अब तिम्रो के अरे फरवर्ड डिफ्रेन्सिङ र ब्याकवर्ड डिफ्रेन्सिङ मैले एउटा एक्जाम्पल दिएँ होइन एउटा योबाट बुझ्दैन होला अझ यसबाट बुझिन्छ मजाले होइन सपोज मेरो एउटा लेभल भनेको छ ब्याकवर्ड र फरवर्ड डिफ्रेन्सिङ भनेको कस्तो म बुझ्न लागेको छु एउटा मेरो लेभल छ होइन म मुभ सिएक्स कमा होइन 886 कै भाषामा लेख्दिनँ मुभ एएक्स कमा मेरो सिएक्स भनेर यसरी छ अरे ठिक छ हो अब यहाँ के होला होइन के छ होला होइन यहाँ धेरै इन्स्ट्रक्सन होला जेएमपी लेभल्स है जेएमपी लेभल्स ठिक छ यो छ है एउटा सिनारियो छ अब अर्को सिनारियो भनेको चाहिँ होइन ठ्याक्कै यसको उल्टो बनाइदिउँ होइन सुरुमै जम्प गर्ने अनि लेभल ठिक छ अनि बल्ल तिम्रो आएर लेभल चाहिँ बल्ल यहाँ दिएको छ लेभल चाहिँ यहाँ है यो भनेको चाहिँ ल अहिलेकै कोड होइन मुभ एएक्स कमा सिएक्स चाहिँ यहाँ छ है ठिक छ यस्तो छ यहाँ चाहिँ लाइन अफ कोडहरू होला है अब यहाँ के छ भने तिमी यहाँ के देखाएको छ लेभल हो लेभल देखिरहेछ नि त होइन यो भनेको चाहिँ के भनेर चाहिँ यो चाहिँ ब्याकवर्ड डिफ्रेन्सिङ हो होइन ब्याकवर्ड तिमी त जान्छ जम्प आएपछि बल्ल ब्याक आउँछ होइन यहाँ आउँछ होइन हो अब तिमीसँग यहाँ के हुन्छ भने लेभलको अब यहाँ यो केस यो सिनारी र यो सिनारी बुझ है पहिला यहाँ के हुन्छ भने लेभल भन्ने कुरा यसरी आइरहेको छ होइन यहाँ प्रोग्रामिङहरू हुन्छ अनि हामी के हुन्छ जम्प गर्ने हामी यता माथि आउँछ होइन ब्याकवर्ड डिरेक्सनमा जान्छ भनेको ब्याकवर्डलाई डिफ्रेन्स गरिरहेको छ है यो ब्याकवर्ड डिफ्रेन्सिङ भयो अब फरवर्ड डिफ्रेन्सिङ भनेको हेर त यो जम्प भन्ने बित्तिकै तिमी कहाँ जानु पऱ्यो यहाँ जानु पऱ्यो नि त होइन जम्प हुँदाखेरि यहाँ जानु पऱ्यो हो अब यसले जम्प के अरे फरवर्ड डिफ्रेन्सिङ र ब्याक फरवर्डलाई चाहिँ यसले सपोर्ट गर्दैन भन्छ होइन तर हामीलाई के गर्छ ब्याकवर्डले चाहिँ के गर्छ यसले सपोर्ट गर्छ भन्छ अब किन गर्छ कस्तो गर्छ भन्ने कुरा क्वेसन आउँछ है अब हामीले अहिलेसम्म गरेको भनेको हामीले यस्तो गरेको छैन होला होइन यो फेरि ब्याकवर्ड र फरवर्ड चाहिँ के हुन्छ 2 पासमा चाहिँ सपोर्ट गर्छ हामीले लेख्ने कोडमा त हामीले यसरी लेख्न सक्छ यसरी लेख्न सक्छ तर 1 पासको केसमा मात्र भन्दा छ होइन ब्याकवर्ड डिफ्रेन्सिङ त त्यसले सपोर्ट गर्छ अरे भनेको मतलब यसरी लेख्यो भने यसले सपोर्ट गर्छ अरे होइन तर यसरी लेख्यो भने चाहिँ सपोर्ट गर्दैन भने
हैन। अब फरवार्ड रिफ्रेन्सिङ किन सपोर्ट गर्दैन भन्ने क्वेसन चाहिँ तिमीहरूलाई हो क्या मैले सोध्न लाग्यो हैन। तिमीहरूलाई थाहा त छैन, पक्कै थाहा छैन अहिले हैन, तर फरवार्ड रिफ्रेन्सिङ चाहिँ प्रब्लम हो, यसलाई चाहिँ कसरी हटाउन सकिन्छ भन्ने कुरा चाहिँ तिमीहरूलाई क्वेसन हो हैन। वान पास एसेम्बलरमा फरवार्ड रिफ्रेन्सिङ इज प्रब्लम हैन, यो चाहिँ प्रब्लम हो। यो प्रब्लम चाहिँ किन आउँछ भन्दाखेरि यो यस्तो भने यो एउटा प्रब्लम देखिरहेको छ, तिमीले जम्प आउने बित्तिकै हैन, जम्प आउने बित्तिकै कहाँ पुगिरहेछ, यहाँ पुगिरहेछ, जम्प आउने बित्तिकै यहाँ पुगिरहेछ हैन, ठिक छ, यहाँ पुगिरहेछ। यो मेरो फरवार्ड के अरे रिफ्रेन्सिङ हो कि। अब यो फरवार्ड रिफ्रेन्सिङको प्रब्लम कसरी आयो भन्दा पनि के अरे यो प्रब्लम के अरे के भन्छ अरे किन आएको हैन, किन आएको र यसको सल्युसन किन हो भन्दाखेरि यो चाहिँ तिमीहरूलाई क्वेसन है, ठिक छ। ब्याकवर्ड डिफरेन्सिङ भनेको र फरवर्ड डिफरेन्सिङ भनेको त बुझ्यो नि। सुरुमै हामी जम्प आएको छ, त्यसले चाहिँ कहाँ पुऱ्याउँछ, हामीलाई नेक्स्ट लेभलमा पुऱ्याउँछ हैन। यताको लेफ्ट साइडको एक्जाम्पल हेऱ्यो भने तिमीहरू सुरुमा लेभल आएको छ, म जम्प गर्दै के अरे तल कोड लेख्दै गएँ अनि जम्प गरेपछि म माथि आउनुपर्छ, ब्याकवर्ड डिफरेन्सिङ भइरहेको छ। यो चाहिँ फरवर्ड डिफरेन्सिङ भनेको यो ब्याकवर्ड डिफरेन्सिङ भइरहेको छ। अब फरवर्ड डिफरेन्सिङ चाहिँ किन सपोर्ट गर्दैन भन्ने कुराको क्वेसन चाहिँ तिमीहरूलाई यो तिमीहरूले खोजेर के अरे खोजेर यसको एन्सर लेख हैन। तिमीहरूले खोजेन भने चाहिँ म चाहिँ त्यो बेला त्यसको एन्सर भन्छु है, ठिक छ। ठिक छ। फरवर्डको लागि एड्रेस हुँदैन होला नि त लेभल। हजुर हजुर, लेभलको एड्रेस हुँदैन होला नि त। ओके हो, लेभलहरुको एड्रेस चाहिँ हामीसँग त्यो एक्चुअली रिजन त त्यही नै हो क्या हैन। एड्रेस चाहिँ अभाइलेबल हुँदैन हामीसँग, सुरुमै एड्रेस चाहिँ अभाइलेबल हुँदैन, त्यही कारणले गर्दा हामी जम्प गर्न मिल्दैन क्या हैन, जम्प गर्नै मिल्दैन, त्यही भएर है। रिजन त त्यही हो, तर अलिकति मोडिफाई गरेर त्यसलाई लेख हैन। ल हामीले यही काम गरेको होइन, हामीले जे यहाँ भनेको छ त्यही काम गरेको छ। एउटा सिम्बल टेबल बनाएको छ, लिटरल टेबल बनाएको छ, अनि एभ्री टाइम लोकेसन काउन्टरको भ्यालु चाहिँ ट्र्याक गरिरहेको छ। हाम्रो लोकेसन काउन्टरको भ्यालु चाहिँ हामीले यहाँ गरिरहेको थियौँ नि होइन। लोकेसन काउन्टरको भ्यालु इच टाइम हामीले ट्र्याक गरिरहेको थियो। 100मा पुगेको छ, 101मा पुगेको छ, 102मा पुगेको छ। लोकेसन काउन्टर भनेको एक्चुअली नट इन द मेमोरी एड्रेस हो क्या, एउटा मेमोरी एड्रेस चाहिँ होइन, मेमोरीको एड्रेस चाहिँ यहाँबाट हो भन्ने कुराको चाहिँ इन्फर्मेसन दिनलाई चाहिँ एउटा मेमोरी एड्रेस चाहिँ भइरहेको छ, ठिक छ। यस्तो कुरा चाहिँ हुन्छ क्या वान पास एसेम्बलरमा चाहिँ। अनि हामीले यो टार्गेट कोड जेनेरेट गर्छ होइन, पछि यो फिल हुँदै जान्छ। यो पछि फिल जस्तो ए को एड्रेस आयो भने, जस्तो 104 आयो भने हाम्रो कहाँ गएर 5 भनेको यो होइन, अब यहाँ गएर 104 थपिन्छ, पछि चाहिँ ट्र्याक हुँदै जान्छ ल होइन। यहाँ पुगेपछि बल्ल मलाई थाहा पायो नि त होइन, मैले लिटरलको एड्रेस कति रहेछ भने तल पुगेपछि बल्ल तिमीलाई माथिको एड्रेस थाहा पाइरहेछ भने त ब्याकवर्ड रिफ्रेसिङ त भइरहेछ, तर तिमीलाई सुरुमा त एड्रेस थाहा छैन नि त। हेर्नु न, सुरुमा यही इन्कम्प्लिट एड्रेस नथाहा पाएर नि मैले यतिकै ब्ल्याङ्क छोडेँ हो नि त यहाँ पनि होइन है। यहाँबाट नि बुझ्न सकिन्छ कि फरवर्ड रिफ्रेसिङ किन पोसिबल छैन, किन सपोर्ट गरिरहेको छैन भन्ने बेला मैले यो सिम्बल र यो लिटरलको चाहिँ के अरे भ्यालुजहरू पछि यो एलटिओआरजी भयो, यो पछि चाहिँ के गरिरहेको छु थाहा पाइरहेको छु है। त्यही भएर चाहिँ सुरुमै हाम्रो के अरे ब्याकवर्ड रिफ्रेसिङ चाहिँ सपोर्टिङ भइरहेछ, तर मेरो फरवर्ड रिफ्रेसिङ चाहिँ के भइरहेको छैन, सपोर्ट भइरहेको छैन है। यहाँबाट नि हेर्न सक्छौ, किनकि पछि यो ए र बीले त तिम्रो सुरुमा एड्रेस पाएको छैन नि त। यो एलटिओआरजी आएपछि बल्ल नै यो लिटरली सिम्बल पाइरहेको छ, सरी एड्रेस पाइरहेको छ होइन। अब यो हाम्रो यो सिम्बलले पाउनलाई चाहिँ हामीसँग होइन डाटा के अरे डाटा भन्दा यसको नाम चाहिँ डिक्लेरेटिभ स्टोरेज र डिक्लेरेटिभ कन्स्ट्यान्ट भन्छ होइन। डिक्लेरेटिभ स्टोरेज र डिक्लेरेटिभ कन्स्ट्यान्ट भन्छ। यो डिएस र डिएस जस्तो हामीले यस्तो लेख्ला होइन, हामीले एडिएस आएर सपोज कुनै एउटा भ्यालु होला होइन, 05 होला हो। अब यो लेखेपछि तिमीले यस्तो डिटेलिङमा जानु पर्दैन, यो डिटेलिङ पनि एकदम भास्ट छ होइन। यो 05 यस्तो आयो भने अब केले पाउँछ, यो एले पनि के पाउँछ, अब यो 05 भन्ने एड्रेस पाउँछ। यो बीले पनि अब यस्तै गरी यो बी लेखेर हामीले होइन यस्तो कुरा लेख्यो भने चाहिँ बीले चाहिँ के पाउँछ, फेरि एड्रेस पाउँछ, अनि बल्ल फेरि यहाँ फिल हुन्छ क्या है। तर त्यो कुरा कहिले आउँछ, यो सबै इन्स्ट्रक्सन लेखेपछि बल्ल नै आउँछ है। सुरुमै आयो भने त सुरुमै यो ओआरजी आयो भने त हाम्रो यहाँ सिम्बल टेबलमा केही पनि फिल भएको हुँदैन, त्यसले कसलाई एड्रेस दिने त, हुँदैन नि त। त्यही भएर ब्याकवर्ड डिफरेन्सिङ चाहिँ पोसिबल भइरहेको छ। ब्याकवर्ड डिफरेन्सिङ हेर न, ओआरजी लेखेपछि अब बल्ल यसले यहाँको सिम्बलहरूलाई के दिइरहेको छ, एड्रेस प्रोभाइड गरिरहेको छ। अब यहाँको एड्रेस फिल हुन्छ, यहाँको एड्रेस फिल हुन्छ, सो द्याट ब्याकवर्ड डिफरेन्सिङ इज पोसिबल। बट फरवर्ड डिफरेन्सिङ किन पोसिबल छैन भने हामीले यही एक्जाम्पल हेरेको छ। यो बी रेजिस्टरको बी सिम्बललाई हामीले कुनै पनि एड्रेस दिएकै छैन। यो एड्रेस हामीले कहिले पाउने, पछि पाउने हो है। त्यही भएर ब्याकवर्ड डिफरेन्सिङ र फरवर्ड डिफरेन्सिङको कन्सेप्ट चाहिँ यहाँबाट बुझ्न सकिन्छ। यो एक्जाम्पल एउटा बेसिक एक्जाम्पल मात्र दिएको होइन, एउटा रेफरेन्स लिएर मैले चाहिँ एउटा एक्जाम्पल दिएको। यो एक्चुअली हाम्रो यो मुभ आर भन्ने हुँदै थियो 86 मा होइन। यो ए रेजिस्टर भनेको ठाउँमा हामीले एएक्स बिएक्स लेख्छ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ तिमीहरूले अब जहाँमा क्वेसन सोध्यो भने वान पास एसेम्बलर, टु पास एसेम्बलर भनेको के हो भन्ने क्वेसन सोध्छ, अरू तिनीहरू बिचमा के डिफ्रेन्स छ भन्ने क्वेसन सोध्न सक्छ। अरू आयो भने अरूसँग सोध्न त सोधेको छैन, फरवर्ड डिफरेन्सिङ इज नट पोसिबल इन वान पास वाइ भनेर क्वेसन सोध्न सकिन्छ है।
जेनरली यो च्याप्टरबाट सोधिने भनेको चाहिँ एसेम्बलर डिरेक्टिभको कुरा हो हैन एसेम्बलर डिरेक्टिभको कुरा हो न त सोध्यो भने चाहिँ प्रोग्राम सोध्छ यो च्याप्टरबाट सोध्ने भनेको चाहिँ एक्चुअली प्रोग्राम हो क्या कि 885 को प्रोग्राम सोध्छ कि 886 को सोध्न त दुईटैको सोध्छ है तर मेन चाहिँ सोध्नु पर्ने भनेको चाहिँ प्रोग्राम हो यो च्याप्टरबाट है अब अर्को आउँछ सेकेन्ड पासको कुरा हैन ठीक छ यो वान पास भइहाल्यो हैन यहाँ मैले डु योरसेल्फ भनेर राखेको छु है अनि सेकेन्ड पासमा चाहिँ अब केही हैन वान पासमा जुन चाहिँ अब हाम्रो सबै कुराहरूको फरवर्ड डिफरेन्सिङको प्रब्लम आयो नि हैन त्यो फरवर्ड डिफरेन्सिङलाई चाहिँ अब कसरी हटाएको छ सेकेन्ड पासले चाहिँ हटाएको छ है इफ नो एरर्स आर फाउन्ड इन पास 1 देन द सेकेन्ड पास एसेम्बल्स द कोड इन्टु अब्जेक्ट कोड अब बल्ल फर्स्ट पासमा आएकोलाई टार्गेट कोडलाई चाहिँ अब के हुन्छ अब्जेक्ट कोडमा चाहिँ के हुन्छ पास 2 मा आएर चेन्ज हुन्छ भनेको मतलब दिस एसेम्बलर स्क्यान्स द एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम ट्वाइस जोडी चाहिँ के गर्दो रहेछ सबैलाई स्क्यान गर्दो रहेछ है फर्स्ट पासमा के हुन्थ्यो टेबल अफ सिम्बल जेनेरेट हुन्थ्यो व्हिच कन्सिस्ट अफ लेभल विथ द एड्रेस असाइन्ड विथ टु देम यसमा फरवर्ड र ब्याकवर्ड दुईटै सपोर्टेड हुन्छ हेन्स टु पास एसेम्बलर इज मोर एफिसिएन्ट एन्ड इजियर टु युज अन द सेकेन्ड पास द एसेम्बलर ट्रान्सलेट एएलपी इन्टु मेसिन कोड यसमा आएर चाहिँ बल्ल के हुन्छ हामीले मेसिन कोडमा हामीले एएलपी मेन हामीले लेखेको सोर्स प्रोग्राम चाहिँ हाम्रो फर्स्ट पासमा टार्गेट कोडमा चेन्ज भएको थियो भने सेकेन्डमा हाम्रो अब बल्ल मेसिन कोडमा चाहिँ के हुन्छ ट्रान्सलेट हुन्छ सो द्याट फरवर्ड रिफरेन्सिङको कुरा पनि सल्भ भएको छ ब्याकवर्ड रिफरेन्सिङको कुरा पनि सल्भ भइरहेको छ भन्ने बुझिन्छ है ठिक छ कति भन्छ 39 भइसकेको छ के छ क्वेसन यसमा तिमीहरूलाई मैले यहाँ लेखिदिएको छु अब यसको डिफरेन्स लेख्नु पर्यो होइन वान पास भर्सेस टु पासको डिफरेन्स अनि म्याक्रो एसेम्बलर अनि एसेम्बलिङ लिङ्किङ एन्ड एक्जिक्युटिङ यो चाहिँ तिमीहरूको आफै गर्ने कुरा म तिमीलाई अहिले पालि एसाइनमेन्ट धेरै दिएको छैन नि त होइन माइक्रो प्रोसेसरको कोर्स चाहिँ यति नै हो होइन यसमा मैले पढाउनु पर्ने कुराहरू फोर्थ च्याप्टरमा पढाउनु पर्ने कुरा यति नै हो अब यसको बाँकी पार्ट भनेको चाहिँ प्रोग्रामिङमा आउँछ होइन यसलाई के अरे उता आउँछ ल केही कसैलाई केही सोध्नु छ भने भन माइक्रो प्रोसेसरको कोर्स चाहिँ यति नै हो एकैछिन ल एकछिन रेकर्डिङ अफ गर्छु म है अनि बल्ल कुराहरू मलाई यो कुराहरू